Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको यो भिडियो चाहिँ I already told you this is the part 3. Okay, यो भिडियोको चाहिँ part 1 अनि part 2 त्यसपछि part 3 हुनेछ भनेर. So यो part 3 हो. So part 1 र part 2 मैले अलरेडी अपलोड गरिसकेको छु. तपाईले चेक गर्नुभएको छ भने तपाईले त्यो पहिला चेक गर्नुस् अनि मात्र यो भिडियो हेर्नुस्. अदरवाइज तपाईले केही बुझ्नु हुँदैन. यदि तपाई सिक्न चाहनुहुन्छ भने हाउ टु मेक ब्याग भनेर तपाईले part 1 देखि नै हेर्नुपर्छ. अदरवाइज फेरि पनि भन्छु म तपाईले केही बुझ्नु हुँदैन. So guys, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. Okay guys, as I already told you in part 1 also and in part 2 also तपाईले क्विल्ट गर्नुपर्छ भनेर. सो पहिला चाहिँ तपाईले के गर्ने, पहिला चाहिँ क्विल्ट गर्ने. सो क्विल्ट गर्नलाई मैले लुगा भुइँमा ओछेर आफ्नो स्केलको हेल्पले, यो वुडन स्केलको हेल्पले मैले यसलाई डिजाइन बनाउँदै छु. मैले ब्यागमा जस्तो मलाई डिजाइन चाहिन्छ. सो म त्यो नै डिजाइन अहिले म ब्यागको लुगामाथि कोर्दै छु. सो यो कोरिसकेर चाहिँ म तपाईलाई देखाउँछु गाइज यो कस्तो हुन्छ भनेर. सो हेर्दै गर्नुहोस् गाइज. सो गाइज हेर्नुहोस् मैले यो कोरिसकेको छु. अब मेरो अर्को पाली अब यो टाइममा चाहिँ के गर्ने, तपाईले आफ्नो जुन चाहिँ तपाईले डिजाइन बनाउनु भएको थियो, जस्तो डिजाइन बनाउनु भएको थियो त्यस्तै त्यो ब्यागको टुक्रा लिने, त्यसपछि माथिबाट जस्तो जस्तो डिजाइन छ त्यस्तै त्यस्तै नै माथिबाट कोरिदिने. ओके, सो यसलाई नै हामी क्विल्टिङ भन्छौँ. अनि क्विल्टिङ तपाईले गर्न सिक्नुभयो. गाइज एज यु क्यान सी यो मैले क्विल्ट गरिसकेको छु. अब क्विल्ट गरिसक्दा यो यस्तो देखिन्छ अनि जति पनि यो उब्रेको भागहरू छ, यो एक्स्ट्रा भागहरू छ, यसलाई काटेर यसको लेभलमा यो ब्लू कलरको लुगाको जुन चाहिँ मेन फ्याब्रिक छ त्यसको नापमा ल्याउने. ओके, सो म यो अब यो सबै एक्स्ट्रा भागहरू काटिदिन्छु. अनि ओके गाइज हेर्नुहोस् मैले यसलाई यो चारैतिरबाट यसलाई मैले काटिसकेको छु. यसको यो ब्लू कलरको लुगाको लेभलमा ल्याइसकेको छु. अब के गर्ने, जस्तै मैले तपाईँलाई पार्ट 2 मा भनेको जस्तै अब यो क्विल्ट गरिसकेर के गर्नुपर्छ, तपाईँले क्विल्ट गरिसकेपछि यसको यो बिचको पार्ट खोज्ने. ओके, यसको सेन्टर पार्ट यसरी खोज्ने, यसरी. ओके, यसलाई फोल्ड गर्ने अनि यसलाई यस्तो गर्ने अनि यहाँ हेर्नुहोस् अब यहाँबाट यसको सेन्टर पार्ट निस्किन्छ यसरी. ओके, अनि यो सेन्टर पार्टमा चाहिँ यसलाई काटिदिने. यसको 2 टुक्रा निकाल्नुपर्छ. ओके, यसमा यो त तपाईँलाई मैले पार्ट 1 मा पनि भनेको थिएँ, पार्ट 2 मा पनि भनेको थिएँ अनि मैले प्रिभियस भिडियोमा जसमा मैले यसरी नै ब्याग बनाउन सिकाएको थिएँ त्यसमा पनि भनेको थिएँ. अब यसलाई के गर्ने, 2टा भाग गरेर काटिदिने अनि यो 2टा निक्लिन्छ. ओके, सो म तपाईँलाई यो काटिसकेको छु. एज यु क्यान सी मैले यो काटिसकेको छु. ओके, यसको एउटा भाग यहाँ छ. ओके, अनि एउटा भाग यो भयो. अब यो एउटा भागलाई निकालेर अलग्गै राखिदिने. अब अलग्गै राखिसकेपछि के गर्ने, अब यसलाई 3टा भागमा काट्नुपर्छ. ओके, सो यसरी मतलब यो 18 इन्चको छ. 18 इन्चमा अब यसलाई 6 अनि 6 इन्चमा काट्ने. यो 3टा अलग्गै निक्लिहाल्छ. ओके, सो म तपाईँलाई फेरि भन्छु, यसलाई अब 3टा भागमा यो 3टा पिस निकाल्नुपर्छ यसमा. सो यो 18 इन्चको लम्बाइ छ. 18लाई तपाईँले 6 अनि यताबाट एउटा काट्ने अनि बिचको एउटा भाग उब्रिन्छ. सो त्यो चाहिँ 3टा भाग भइहाल्छ. सो म तपाईँलाई यो काटिसकेर देखाउँछु. ओके गाइज एज यु क्यान सी मैले यसको 3टा टुक्रा बनाइसकेको छु. ओके, सो अब यसमा के लागिन्छ, अब तपाईँलाई एज यु नो द्याट कि अब यसमा जिपरको अट्याचमेन्ट हुन्छ. सो जिपर कसरी लगाउने, जिपर लगाउँदा तपाईँले जहिले पनि जिपरलाई यो लामो जिपर होस् या छोटो जिपर होस्, यसको जुन चाहिँ यो बेस भाग हुन्छ, यो जुन चाहिँ लास्टको एन्डिङ पार्ट हुन्छ त्यसलाई चाहिँ यहाँ राख्ने. ओके, म चाहिँ यसरी गर्छु. ओके, सो द्याट्स वाइ म तपाईँलाई यसरी नै सिकाउँदैछु. तपाईँको आफ्नो पनि स्टाइल हुनसक्छ, सबैको आफ्नो आफ्नो विचार अनि आफ्नो आफ्नो स्टाइल हुन्छ. सो यो चाहिँ मेरो स्टाइल हो. यहाँनिर यसलाई यो टक्कै राख्ने अनि यो चाहिँ जति उब्रिन्छ उब्रोस्. ओके, अनि यसलाई उल्टा बनाउने. ओके, यो हेर्नुहोस् यो सुल्टा भाग भयो, यसलाई चाहिँ घोप्टो पार्ने. ओके, अनि अब यसलाई यहाँबाट अट्याच गर्ने. यहाँबाट अट्याच गरेर यस्तो गर्ने, त्यति बेला यो सिधा आएको हुन्छ. ओके, सो म तपाईँलाई यो मात्रै अट्याच गर्छु अनि यसलाई फेरि टप स्टिच कसरी लगाउने त्यो पनि देखाउँछु म तपाईँलाई. ओके, सो हेर्दै गर्नुहोस्. अब म यताबाट यसलाई स्टिच गर्छु. ओके गाइज, म आफ्नो मसिनमा आइसकेको छु. सो मसिनमा आइसकेर मैले त्यसको मसिनको फुट पनि चेन्ज गरेको छु, सिङ्गल फुट लगाएको छु. अब सिङ्गलको फुट लगाएर के गरेको छु, मैले तपाईँलाई जस्तो अघि भने मैले त्यसरी नै सिलाइरहेको छु. हेर्नुहोस्, सुल्टा भागलाई चाहिँ उल्टा राख्ने अनि उल्टा भागलाई सुल्टा राख्ने अनि सिलाउने अनि सिलाइसकेपछि टप स्टिच लगाउनको लागि फेरि ब्यागलाई उल्टाउने अनि ब्यागलाई उल्टाएपछि पछाडिपट्टिको भागबाट चाहिँ त्यसलाई टप स्टिच गर्ने. अनि ओके गाइज, अनि त्यसरी अर्को टुक्रा लिने अनि अर्को टुक्रा पनि त्यहीँ त्यसरी जोडिदिने जुन चाहिँ उब्रेको भाग छ अलिकति चेनको. सो त्यहाँनिर जोडिदिने. त्यसपछि गाइज
अर्को पनि त्यसरी नै जोड्ने। अर्को जोड्दा चाहिँ अब के गर्ने म तपाईँलाई देखाउँदैछु हेर्नुहोस्। यो मैले सिलाइसकेँ, टप स्टिच गर्दैछु अहिले। सो अब टप स्टिच गरिसकेपछि यसलाई काटिदिने, त्यसपछि फेरि चेन लिने। चेन लिएर अब के गर्ने, अब चेनको जुन चाहिँ एक्स्ट्रा भाग छ तपाईँले काट्दा पनि हुन्छ, तर अहिले नकाटेर चाहिँ एकछिनमा काट्ने। सो जुन चाहिँ त्यो लुगाको टुक्राको जुन चाहिँ अर्को भाग थियो त्यो भागलाई चाहिँ अब फेरि यसरी नै चेन राखेर सिलाउने। ओके, सो हेर्नुहोस् म सिलाइरहेको छु। अलराइट गाइज, हेर्नुहोस् यो मैले चेनको अट्याचमेन्ट गरिसकेको छु अनि यो उब्रेको चेनलाई पनि काटिसकेको छु। अब के छ, अब तपाईँले यो यत्रो एउटा लुगा लिने। ओके, यो जति नाप छ 18 इन्चको एउटा लुगा लिने अनि त्यसलाई मुनिबाट राख्ने अनि माथिबाट सिलाइदिने। सो अहिलेको लागि चाहिँ मेरोमा यो लुगा छ। ओके, सो यसलाई म के गर्छु, यसलाई म यहाँ राख्छु। ओके, यसलाई तलबाट राख्ने। ओके, सो हेर्नुहोस् यसरी तलबाट राख्ने। यो चाहिँ यो साइजभन्दा ठुलो छ, तर अब म के गर्छु, यसलाई सिलाउँछु अनि उब्रेको भागलाई चाहिँ सबै काटिदिन्छु। हेर्नुहोस् यसरी यस्तो गर्ने। ओके, सो इट्स इजी। तपाईँले चाहियो भने यसकै नापको पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ यो लुगाभन्दा यो ठुलो लिएको छु किनभने भरे मलाई भरे पुग्दैन भनेर मलाई डाउटले। सो अब म यसलाई सिलाउँछु, चारैपट्टि सिलाउँछु अनि यसलाई यसकै नापमा यो ब्लू कलरको लुगाको नाप पनि यसलाई पनि काटिदिन्छु। ओके गाइज, एज यु क्यान सी अब म यो मेरो बेल्ट लिएर आइसकेको छु। ओके, सो यो बेल्टको लम्बाइ अनि चौडाइ मैले पार्ट 2 मा पनि भनेको थिएँ, फेरि पनि म तपाईँलाई भन्छु। यो बेल्टको लम्बाइ 42 इन्च अनि चौडाइ चाहिँ 4 इन्च हुन्छ। ओके, सो यसमा एउटा मात्रै बेल्ट लाग्छ। यदि तपाईँले दुईवटा बेल्ट लाउन चाहनुहुन्छ भने अनि 6वटा पकेट भएको ब्याग बनाउनु मन छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। म त्यस्तो भिडियोहरू पहिला पनि हालिसकेको छु अनि फेरि पनि फ्युचरमा हाल्ने नै छु। सो अब यसलाई के गर्ने, यो 42 इन्चको जुन चाहिँ बेल्ट बनाएको छ अनि बेल्ट कसरी बनाउने त्यो पनि तपाईँलाई सिकाएको नै छु गाइज। ओके, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यो 4 इन्चको काट्नेको कारण चाहिँ के हो, यो फोल्ड हुँदा चाहिँ लास्टमा यो 2 इन्चको हुन्छ। सो हामीलाई चाहिएको यसरी। ओके, यसको सेन्टर पार्ट हामीले खोजेर यहाँ रेडी बनाइसकेको छौँ। अब यस्तो गरेर यहाँ राख्ने अनि यसलाई चाहिँ यतापट्टिबाट राख्ने। ओके, यसलाई यस्तो राख्ने अनि यसलाई यस्तो राख्ने, यस्तो र यस्तो राख्ने। यसको मुख चाहिँ बाहिरपट्टि देखिनुपर्छ। ओके, मुखले चाहिँ बाहिर फेस गरेको हुनुपर्छ अनि मेक स्योर कि यो चाहिँ सिधा बसोस् भनेर। ओके, सो गाइज म यता यो सिलाउँछु अनि यो यता सिलाउँछु अनि त्यसपछि चाहिँ म तपाईँलाई देखाउँछु। ओके गाइज, सो हेर्दै गर्नुहोस्। ओके गाइज, एज यु क्यान सी यो मैले सिलाइसकेको छु। यहाँ हेर्नुहोस् यसरी राखेर सिलाउने अनि यतापट्टिबाट पनि यसरी सिलाइदिने। ओके, बट मेक स्योर कि यो चाहिँ सिधा हुनुपर्छ तपाईँले बोक्दा। ओके, यस्तो गरेर राख्ने अनि सिलाइदिने। अब के गर्ने, अब यसलाई भित्र राख्ने, यसलाई के नगर्ने, यसको काम सक्यो। अब यसलाई भित्र राख्ने अनि जुन चाहिँ हाम्रो त्यो उब्रेको जुन चाहिँ टुक्रा थियो त्यसलाई सुल्टाको मुख चाहिँ भित्र राख्ने, सुल्टा चाहिँ भित्र गर्ने अनि उल्टा चाहिँ बाहिर राखेर अब चारैतिर सिलाइदिने। ओके, केही नगर्ने। ओके, अब यो बेल्टलाई हामीले भित्र राख्यौँ, यो बेल्टलाई भित्र राख्यौँ। अब यो सुल्टा चाहिँ यसलाई यो सुल्टा अनि यो सुल्टा चाहिँ फेस टु फेस गराएर यसरी गराएर अब यसको वरिपरि सिलाइदिने। ओके, अनि यो ब्याग रेडी हुन्छ। ओके, सो म तपाईँलाई यो सिलाउँछु चारैतिर अनि देखाउँछु। ओके गाइज, सो हेर्दै गर्नुहोस्। ओके गाइज, एज यु क्यान सी माई ब्याग इज रेडी। ओके, हेर्नुहोस् यहाँ एकदम मेस भइरहेको छ यो ब्यागको सिलाइले गर्दा। सो गाइज हेर्नुहोस् यो ब्याग इज रेडी। ओके, अब यो ब्याग यस्तो हुन्छ। ओके, सो यसलाई यस्तोबाट बचाउनको लागि, यसलाई नखोल्न दिनुको लागि अब तपाईँले यहाँ चाहिँ हातको काम गर्नुपर्ने छ। सो हातको काम गर्दा तपाईँले यहाँदेखि स्टार्ट गर्नु होला। यदि तपाईँलाई यहाँ मात्रै गर्नु छ भने पनि हुन्छ, तर यहाँ चाहिँ होल बनिन्छ, यतादेखि यता हात पस्ने होल बनिन्छ। सो त्यसलाई अभोइड गर्नको लागि तपाईँले यहाँदेखि नै आफ्नो हातको काम गर्नु होला। यहाँबाट यस्तो गरेर यतासम्म यसलाई टक्कै बन्द गरिदिनु होला। सो इट लुक्स नाइस। ओके, अनि तपाईँले चाहनुहुन्छ भने यहाँ 4टा लटकन 2टा लटकन जतिवटा भए पनि लटकन तपाईँले लाउन सक्नुहुन्छ। ओके गाइज, सो आजको भिडियोलाई यति नै हो। ओके गाइज, सो आजको भिडियोलाई यति नै हो अनि म चाहिँ स्पेसल अनाउन्समेन्ट गर्न चाहन्छु। स्याटरडेको एपिसोड चाहिँ तपाईँहरू कसैले पनि नमिस गर्नु होला, किनभने त्यो एपिसोडमा चाहिँ म स्पेसल एपिसोड हुनेछ त्यो, किनभने त्यसमा म इन्टरभ्यू गर्छु मेरो डियर फ्रेन्ड्सहरूको। सो त्यसमा सेगमेन्ट हुन्छ झोलाभित्र के होला अनि ऱ्यापिड फायर राउन्डको। सो त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। सो तपाईँले त्यो चाहिँ एकदम मिस नगर्नु होला। ओके गाइज, सो अनि आजको भिडियो चाहिँ यति नै हो। अनि मेरो च्यानलमा तपाईँले फेसन डिजाइनिङ, बुटिक, ट्राभलिङ, रिभ्युज, अनबक्सिङ, आर्ट एन्ड क्राफ्ट सबै कुरा पाउनुहुन्छ। सो त्यसैले पनि मेरो च्यानल सब्सक्राइब गरिराख्नुहोस्। ओके,
My channel is all in one. Okay, so guys, thank you so much for watching this video from the beginning to end. मेरो पहिलाको भिडियोमा तपाईले धेरै दिन माया दिनुभएको छ, त्यसको निम्ति धन्यवाद। अब आउने पनि भिडियोमा यसरी नै माया दिनु होला। अब म तपाईलाई अर्को भिडियोमा भेट्छु कुनै इन्ट्रेस्टिङ न्यू टपिक लिएर। यसको पार्ट 1 पार्ट 2 जरुर हेर्नु होला। सो गाइज अब म गइरहेछु। सो थ्याङ्क यू सो फर वाचिङ। हेभ अ नाइस डे अहेड। बाई।